आगामी दिनहरुमा यो देशमा हामी के देख्न चाहन्छौं भने देशमा शिक्षित व्यक्तिहरु देशमा ठूला व्यक्तिहरु ठूला व्यापारीहरु सबै छन् देशमा असल मान्छे कम छन् तपाईहरु सबै जना एक जना असल बनिदिनु भने देश बन्छ सबै जना असल मान्छे बन्नु होला धन्यवाद बालेन बालेन तिमी अब हीरा बन्नु पर्छ बालेन तिमी अब हीरा बन्नु पर्छ किराको त हुलै छ नि राजनीतिमा देश चिरा चिरा पारेर खाने धमिराहरूलाई खेद्नु छ यहाँ बालेन भ्रष्टाचारी र दलालका झुण्डहरूले बनाएको झोलेबादको चक्रव्यूह भेद्नु छ देश कसैको अधीनमा भएन कहिल्यै देश कहिल्यै कसैको अधीनमा भएन तर जनता कहिल्यै स्वतन्त्र पनि भएनन् त्यसैले बालेन अब स्वतन्त्रताको अन्तिम युद्ध छेड्नु छ भ्रष्टहरूको झोला बोक्ने झोलेहरूलाई आफैमाथि घिन होस् भ्रष्टहरूको झोला बोक्ने झोलेहरूलाई आफैमाथि घिन होस् नेपाल आमा यतिका वर्षसम्म लुट्ने भ्रष्टको तिम्रै कारण खराब दिन होस् देश र जनताको जीवन रङ्गीन होस् बालेन धनीको विश्वास होस् बालेन धनीको विश्वास होस् बालेन गरिबको आश होस् देश र जनताको लागि बालेन खास होस् नेतालाई सबैले चोर भन्छन् नेतालाई सबैले चोर भन्छन् बालेन तिमी अपवाद हुनुपर्छ देशका लागि मर्न तयार जनता छन् बस देश बनाउने हुनु पर्यो तिम्रो मन देश यस्तो बनाऊ यो देश यस्तो बनाऊ संसारमा जहाँ जाँदा पनि गर्वसाथ झल्कियोस् नेपालीपन सिंहासन जाबो के हो र सिंहासन जाबो के हो र तिम्रो लागि इन्द्रासन नै तयार होला बालेन बस यो हिमालय पर्वतको काखमा रहेको बुद्ध सीता जन्म भएको स्वर्ग जस्तो देशलाई समृद्ध बनाऊ नेपाल र नेपालीको शान उत्कृष्ट बनाऊ बालेन तिमी जनताद्वारा बुझिनुपर्छ बालेन तिमीलाई जनताले बुझिनुपर्छ सत्कर्मले युगौ युग बुझिनुपर्छ बालेन तिमी जनताद्वारा बुझिनुपर्छ सत्कर्मले युगौ युग बुझिनुपर्छ बालेन